सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको इकाइ 9 मा पर्ने बस्ती जनसङ्ख्या र विकास अन्तर्गतको पाठ 5 मा रहेको जनसङ्ख्या व्यवस्थापनको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेको छौँ, चर्चा गर्न गइरहेका छौँ। र जनसङ्ख्या व्यवस्थापन भनेको के हो, कसरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ, यदि जनसङ्ख्या व्यवस्थापन गरिएन भने कस्ता खालका असरहरू पर्छन् र जनसङ्ख्या व्यवस्थापनका चाहिँ कस्ता खालका उपायहरू रहेका छन्, प्रत्यक्ष उपाय अप्रत्यक्ष उपायहरू के हुन् हो त्यसको बारेमा चाहिँ आज हामीले यसमा विशेष रूपमा छलफल गर्नेछौँ, यो भिडियोमा छलफल गर्नेछौँ र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र जनसङ्ख्या व्यवस्थापनलाई कुरा गर्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको बारेमा बुझ्दाखेरि हामीले के बुझ्न सक्नुपर्छ भन्दाखेरि अब यो पाठमा चाहिँ विशेष गरेर मैले जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सारको रूपमा लिएर आएको छु, सारांशको रूपमा लिएर आएको छु। मुख्य कुराहरू तपाईँहरूले के कुरा बुझ्नुपर्छ त जनसङ्ख्या व्यवस्थापनमा भन्दाखेरि कुनै पनि क्षेत्र वा देशमा उपलब्ध प्राकृतिक स्रोत अनुसारको जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने जुन कार्य छ त्यसलाई हामी जनसङ्ख्या व्यवस्थापन भनेर भन्छौँ। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। सुरुमा कुनै क्षेत्र वा देशमा उपलब्ध जुन प्राकृतिक स्रोत साधनहरू छ त्यही अनुसार चाहिँ जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनेर हामीले भन्छौँ। जनसङ्ख्या व्यवस्थापन भनेको कुनै पनि ठाउँ वा क्षेत्र, जस्तै कि मानिलिउँ हाम्रो देश नेपाल, त्यो चाहिँ एउटा ठाउँ अथवा क्षेत्र हो, देश हो है। र नेपालमा भएको जुन उपलब्ध स्रोत साधन छ त्यसलाई चाहिँ कसरी वितरण गर्नु पर्यो भन्दाखेरि त्यस्तो तरिकाले वितरण गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ नेपालमा बस्ने सबै मान्छेलाई चाहिँ त्यो स्रोत साधनको पहुँच पुगोस् हो। यसरी चाहिँ सही रूपले जनसङ्ख्यालाई चाहिँ स्रोत साधन वितरण गर्ने जुन कार्य छ त्यसलाई हामी के भन्छौँ, जनसङ्ख्या व्यवस्थापन भनेर भन्छौँ है त। अब अर्को कुरा हामीले के कुरा बुझ्छौँ भने यो पाठमा जनसङ्ख्या जुन छ, जनसङ्ख्यालाई हामी जनशक्ति पनि भनेर भन्छौँ है। र जनसङ्ख्या चाहिँ समाज विकासको लागि एकदमै अपरिहार्य हुन्छ। कुनै पनि देश वा समाजको विकासको लागि जनसङ्ख्या अपरिहार्य हुन्छ। त्यस्तै अर्को के कुरा बुझ्नुपर्छ भने यो जनशक्ति वा जनसङ्ख्या बिना चाहिँ अथवा जनशक्ति वा जनसङ्ख्याको उपलब्ध बिना अर्थात् उनीहरू बिना चाहिँ उनीहरू नभएसम्म हामीले कुनै पनि किसिमको चाहिँ विकासलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले चाहिँ जनशक्ति बिना विकास असम्भव छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यही भएर हरेक देशको लागि जनसङ्ख्या चाहिँ एक अपरिहार्य तत्त्व हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तसर्थ हामीले हरेक देशमा चाहिँ यसको जनसङ्ख्याको चाहिँ सही व्यवस्थापन गर्नु आवश्यक छ। हरेक देशमा जनसङ्ख्याको सही व्यवस्थापन गर्न आवश्यक छ। अब व्यवस्थापनको कुरा गर्दाखेरि, जनसङ्ख्या व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने हामीले यसको सही व्यवस्थापन गर्नु आवश्यक छ। यदि यो गरिएन भने देशमा विकराल स्थिति आउन सक्छ अथवा देशमा विकराल समस्याहरूले निम्त्याउन सक्छ। तसर्थ सामान्य अर्थमा हामीले के बुझ्छौँ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भन्दाखेरि कुनै पनि देशमा रहेको जनसङ्ख्याको तुलनामा सो जनसङ्ख्यालाई उपभोग गर्न पुग्ने जुन स्रोत साधनको अनुपात छ हो त्यसलाई मिलायौँ भने हामीले त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेर भन्छौँ। कुनै पनि देशमा रहेको जुन जनसङ्ख्या छ हो त्यसलाई हेरेर चाहिँ त्यो जनसङ्ख्यालाई उपभोग गर्न मिल्ने खालको स्रोत साधनको अनुपात जुन हामीले मिलाउँछौँ त्यसलाई चाहिँ जनसङ्ख्या व्यवस्थापन भनिने रहेछ है त। र अर्को कुरा हामीले के कुरा बुझ्नुपर्छ भने जनसङ्ख्या जुन छ त्यो चाहिँ सधैँ परिवर्तनशील छ। जनसङ्ख्या जुनै ठाउँको होस् त्यो सधैँ परिवर्तनशील नै हुन्छ। जन्म, मृत्यु र बसाइसराईको यसमा प्रभाव रहेको हुन्छ। जनसङ्ख्यामा जन्म, मृत्यु र बसाइसराई जस्ता जनसाङ्ख्यिक तत्त्वहरूको प्रभावले गर्दाखेरि चाहिँ यो सधैँ परिवर्तनशील हुन्छ भनेर हामीले भन्न सक्छौँ है त। ल, जन्म, मृत्यु र बसाइसराईले गर्दाखेरि यो सधैँ परिवर्तनशील हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा हामीले के कुरा बुझ्नुपर्छ भने हामीले विशेष गरेर हरेक राष्ट्रले आवश्यक स्रोत साधनको आपूर्ति र योजना गर्दा जनसङ्ख्याको स्थितिलाई ध्यान दिएर गर्नुपर्ने हुन्छ।
त्यस्तै उपलब्ध स्रोत साधनले धान्न नसक्ने गरी जनसङ्ख्या वृद्धि भएको छ भने त्यसलाई हामीले समयमा नै रोक्नुपर्छ। जनसङ्ख्या जुन वृद्धि भएको छ त्यसलाई समयमै हामीले रोक्नुपर्छ र समयमै रोकेर त्यसलाई चाहिँ सही व्यवस्थापन गर्न सकिन्छ, सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ है त। र अब जनसङ्ख्या व्यवस्थापनको लागि, जनसङ्ख्या वृद्धिको रोगको लागि चाहिँ केही पहलहरू, केही कार्यक्रमहरू भएको छ। जस्तै कि विभिन्न देशहरूले चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्नको लागि जन्म विरुद्धको नीति र विशेष जन्म पक्षको नीति, यस्तो खालको नीतिहरू लिएका छन्। त्यसको बारेमा नि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि यदि कुनै देशको जनसङ्ख्या बढी भयो भने त्यति बेला चाहिँ हामीले के नीति लिन्छौँ भन्दाखेरि जन्म विरुद्धको नीति लिनुपर्ने हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा एन्टी नेटलिस्ट पपुलेसन पोलिसी भनेर भन्छौँ। र यसको सुरुवात चाहिँ सर्वप्रथम चीनमा भएको थियो। चीनमा एकदमै ज्यादा जनसङ्ख्या भएर त्यो जनसङ्ख्यालाई चाहिँ नियन्त्रण गर्नको लागि एउटा मात्र सन्तान पाउने भनेर चाहिँ जन्म विरुद्धको नीति चाहिँ अवलम्बन गरिएको थियो। तर त्यो अहिले चाहिँ चेन्ज भएर 2टासम्म सन्तान जन्माउन पाउने त्यो नीतिमा पुगेको छ है त। जन्म विरुद्धको नीतिमा सर्वप्रथम चीनमा चाहिँ यो सुरुवात भएको थियो। त्यसमा एउटा सन्तान जन्माउने भन्ने नीति थियो भने अहिले त्यो चेन्ज भएर 2टा सन्तानसम्म जन्माउनु पाउने भनेर छ। त्यस्तै अब यदि जनसङ्ख्या कम भएको देशमा त्यहाँ चाहिँ हामीले जनसङ्ख्याको व्यवस्थापन गर्नु पर्यो, त्यहाँ चाहिँ अब बढाउनु पऱ्यो भने कस्तो खालको नीति लिन्छौँ भन्दा जन्म पक्षको नीति लिन्छौँ, जसलाई हामी प्रो नेटलिस्ट पपुलेसन पोलिसी भनेर चाहिँ भन्छौँ। प्रो नेटलिस्ट पपुलेसन पोलिसी भनेर भन्छौँ। र यसलाई चाहिँ सिङ्गापुर, रुस जस्ता देशले, जहाँ चाहिँ जनसङ्ख्या घटिरहेको छ, हो त्यो घटिरहेको जनसङ्ख्या अथवा जनसङ्ख्या कम भएको देशले चाहिँ जनसङ्ख्या बढाउनको लागि चाहिँ यो नीतिहरू अपनाइरहेको छ भनेर हामीले बुझ्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुपर्ने हुन्छ। अब जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा हामी जान्छौँ। कसरी चाहिँ जनसङ्ख्याको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्छौँ। र जनसङ्ख्या व्यवस्थापनका उपायहरूमा हामीसँग 2वटा उपाय छन्। पहिलो उपाय छ प्रत्यक्ष उपाय र दोस्रो छ अप्रत्यक्ष उपाय। ल यो 2टा उपायको बारेमा हामीले विस्तृत रूपमा अझै चर्चा गर्नेछौँ है त। र अब सुरुमा जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायको बारेमा चर्चा गरौँ। जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायको बारेमा चर्चा गरौँ। ल जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपाय भनेको त्यस्तो खालको चाहिँ उपाय हो जहाँ चाहिँ प्रत्यक्ष कुराहरू गरिन्छ, अर्थात् प्रत्यक्ष चाहिँ रूपमा प्रभाव पार्नको लागि अवलम्बन गर्ने जुन उपाय छ जनसङ्ख्याको नियन्त्रणको लागि, जनसङ्ख्या वृद्धिको नियन्त्रणको लागि चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्न अवलम्बन गर्ने जुन उपायहरू छ त्यसलाई हामी जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायहरू भनेर भन्छौँ। अब त्यसमा के पर्छन् भन्दाखेरि त्यसमा पहिलो भनेको के पर्छ भन्दा परिवार नियोजनका साधनहरूको प्रयोग। ल अब जनसङ्ख्या नियन्त्रणको लागि विभिन्न चाहिँ प्राकृतिक, कृत्रिम, स्थायी र अस्थायी गर्भनिरोधका साधनहरूको प्रयोग गर्न सकिन्छ। यसको प्रयोगबाट जन्मान्तरलाई बढाउने र पूर्ण रूपमा जन्मलाई नियन्त्रण गरी जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। यसको लागि गर्भनिरोधका साधनहरूको पहुँच र चेतनाको स्तरलाई पनि वृद्धि गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल यति कुरा तपाईँहरूले यसमा बुझ्न सक्नुहुन्छ। अब जनसङ्ख्या व्यवस्थापनको अर्को प्रत्यक्ष उपाय भनेको कानुनी प्रावधानहरूको व्यवस्था गर्ने। अब यसमा हामीले के गर्न सकिन्छ भने जनसङ्ख्या वृद्धि दर अत्याधिक भएको अवस्थामा जनसङ्ख्या नियन्त्रणको लागि चाहिँ उत्प्रेरित गर्नको लागि कानुनी प्रावधानहरूको व्यवस्था गरी प्रत्यक्ष रूपमा चाहिँ जनसङ्ख्या नियन्त्रण गर्न सकिन्छ। जस्तै कि नेपालमा 2 सन्तान जन्माउने आमाका लागि मात्र चाहिँ बिदा लगायतका अन्य सुविधाहरू पाउने त्यस्तो खालको व्यवस्था गरिएको छ। र अर्को भनेको चीनले सन् 1979मा लागू गरेको 1 सन्तान नीति हो। त्यस्तो खालको नीति चाहिँ अपनाउनु पर्यो। यदि चाहिँ एकदमै ज्यादा जनसङ्ख्या वृद्धि भइरहेछ भने त्यसलाई व्यवस्थापन गर्न हामीले यस्तो खालको नीति ल्याउनु पर्यो, जहाँ चाहिँ एउटा मात्र सन्तान जन्माउनु पाउने अथवा 2टा मात्र सन्तान जन्माउनु पाउने हो। यस्तो खालको नीति ल्याउनु पर्यो है त। त्यो भयो भने, यस्तो खालको कानुनी प्रावधानको व्यवस्था भयो भने जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हुन्छ, अर्थात् बढिरहेको जनसङ्ख्यालाई चाहिँ कम गर्न सकिन्छ अथवा कम भएको जुन जनसङ्ख्या छ त्यसलाई पनि बढाउन सकिन्छ यही कानुनी प्रावधानको आधारमा है त। ल अब अर्को भनेको उचित जन्मान्तर।
ल, जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष उपायमा अर्को छ उचित जन्मान्तर। अब हामीले के बुझ्नुपर्छ भने एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा नजन्मिँदासम्मको जुन अवधि छ त्यसलाई हामी जन्मान्तर भनेर भन्छौँ। जन्मान्तर चाहिँ विशेष गरेर एउटा बच्चा जन्मेपछि अर्को बच्चा 4-5 वर्ष चाहिँ नभएसम्म अर्को बच्चा नजन्माउने, यसरी चाहिँ उचित जन्मान्तर गरियो भने त्यसले चाहिँ आमा र बच्चा दुवैको स्वास्थ्यको लागि फाइदा गर्छ र यसबाट चाहिँ जुन बच्चा जन्मने जुन अवधि छ त्यो ढिलो हुन जान्छ र फलस्वरूप चाहिँ जनसङ्ख्या वृद्धि गर्न यसले रोक्न सक्छ अथवा रोक्न सहयोग गर्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को जनसङ्ख्या व्यवस्थापनको अर्को प्रत्यक्ष उपायमा उपयुक्त उमेरमा विवाह भनेर हामीले लेख्न सक्छौँ। उपयुक्त उमेरमा विवाह, त्यसको लागि चाहिँ हामीले के कुराहरू बुझ्नुपर्ने हुन्छ भन्दाखेरि विवाह चाहिँ दुई विपरीत लिङ्गबीच पारिवारिक जीवनयापनका निम्ति कानुन, त्यसै गरी धर्म, संस्कृति, समाज आदिबाट स्वीकृत प्राप्त भएको सम्बन्ध हो। शारीरिक र आर्थिक रूपमा सबल भएपछि मात्र विवाह गर्न चाहिँ सबैको लागि राम्रो हुन्छ। महिलाको लागि चाहिँ विशेष गरेर बिहे गर्ने उमेर भनेको 20 वर्ष पछाडि मात्रै हो र 20 देखि 30 वर्षसम्ममा उसले सन्तान पाउँदा चाहिँ उसको स्वास्थ्यमा कुनै पनि फरक पर्दैन है त। यो कुरा हामीले बुझ्नुपर्छ। महिलाका लागि स्वस्थ प्रजननको उमेर भनेको 20 देखि 30 वर्षको भएको हुँदा 20 वर्ष पछाडि चाहिँ विवाह गर्नु उपयुक्त मानिन्छ। 20 वर्षदेखि र 35 वर्ष पुगेपछि चाहिँ 20 वर्षभन्दा अगाडि 20 वर्षको जुन समय छ हो त्यो वर्षको भन्दा अगाडि र 35 वर्षभन्दा पछाडि चाहिँ सन्तान जन्माउँदा आमा र शिशु दुवैलाई खतरा हुन्छ। उपयुक्त उमेरमा विवाह गर्दा स्वस्थ प्रजनन अवधिको चाहिँ कम उपयोग हुने हुँदा जनसङ्ख्या वृद्धि दरमा यसले कमी ल्याउन सहयोग गर्छ। त्यसैले उपयुक्त उमेरमा विवाहलाई चाहिँ जनसङ्ख्या नियन्त्रणको एक महत्त्वपूर्ण उपाय मानिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब बसाइसराई नियन्त्रण जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष अर्को चाहिँ उपायमा के हो भन्दाखेरि बसाइसराईलाई लिन सकिन्छ, बसाइसराईको नियन्त्रण। र बसाइसराईको बारेमा बुझ्दाखेरि बसाइसराई चाहिँ जनसङ्ख्या परिवर्तनको एउटा सबल तत्त्व हो। बसाइसराईका कारणले गन्तव्य स्थानहरूमा जनसङ्ख्या वृद्धि गराउने हुँदा जनसङ्ख्या व्यवस्थापनको जुन समस्या छ त्यो उत्पन्न गराउँछ। त्यसैले उपयुक्त बसाइसराई तथा आप्रवासी नीतिको चाहिँ हामीले निर्माण गर्नुपर्छ र त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्रोत साधनको न्यायोचित वितरण र अवसरहरूको सिर्जना हुन पुग्छ। र यो बसाइसराईलाई चाहिँ कसरी हेर्नु पर्यो, कसरी ख्याल गर्नु पर्यो भन्दाखेरि जहाँ चाहिँ स्रोत साधनको न्यायोचित वितरण र अवसरहरूको सिर्जना छ त्यहाँनिर मान्छेले बसाइसराई गर्ने हुन्छ र हो त्यो बसाइ नसरोस् भनेर ऊ जहाँ बसेको छ त्यही ठाउँमा स्रोत साधनको न्यायोचित वितरण र अवसरहरूको सिर्जना गरियो भने ऊ बसाइ सर्दैन र त्यसले चाहिँ जनसङ्ख्या वृद्धि दरलाई फरक पार्न सक्दैन, अर्थात् जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा हामीले जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरूमा बुझ्नुपर्छ। अब यो पछि चाहिँ जनसङ्ख्या व्यवस्थापनका अप्रत्यक्ष उपायहरूको बारेमा हामीले चर्चा गर्नुपर्छ। जनसङ्ख्यालाई अप्रत्यक्ष रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा हामीले बुझ्दैछौँ र त्यसको लागि पहिलो काम के गर्न सकिन्छ भन्दा अब जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपाय भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गरी जनसङ्ख्या व्यवस्थापन गर्नका लागि अवलम्बन गरिने धेरै अप्रत्यक्ष उपायहरू चाहिँ हुन्छन्। हो त्यो मध्येमा अब पहिलो छ शिक्षा तथा स्वास्थ्य अवस्थामा सुधार। शिक्षा तथा स्वास्थ्य अवस्थामा सुधार। अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भने शिक्षाको अवस्था हामीले सुधार गऱ्यौँ भने त्यहाँ चाहिँ मान्छेहरूको चेतनामा वृद्धि आउँछ र चेतनाको वृद्धि आउनुको मतलब त्यहाँ उनीहरू साक्षर भइसकेपछि सानो परिवार चाहिँ बनाउनुपर्छ भन्ने अवधारणा हुन्छ, किनभने ठुलो परिवारमा खर्च हुन्छ र त्यही अनुसारको चाहिँ आर्थिक भार पर्छ भन्ने त्यो खालको भावनाले प्रेरित भएर सानो परिवार बनाउने अवधारणा हुन्छ र यसरी शिक्षाको साथसाथै स्वास्थ्यमा पनि सुधार हुँदै जाँदा शिशु मृत्युदरमा कमी आउन जान्छ। शिशु मृत्युदरमा कमी आउँछ र जसले गर्दाखेरि चाहिँ थोरै बच्चा जन्मने सम्भावना हुन्छ र शिशु मृत्युदर चाहिँ कमी भएको हुँदा थोरै बच्चा जन्मने चाहिँ हुन्छ हो, जसले गर्दा जनसङ्ख्या नियन्त्रणमा सहयोग पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै अब जनसङ्ख्या व्यवस्थापनको अर्को अप्रत्यक्ष चाहिँ उपाय भनेको के हो भन्दाखेरि रोजगारीको अवसर सिर्जना। ल यसमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि रोजगारीले चाहिँ मानिसको जीवनमा अथवा जीवनस्तरमा सकारात्मक सुधार ल्याउँछ। विभिन्न पेसामा संलग्न जनशक्तिले उचित परिवार योजना गर्ने हुँदाखेरि चाहिँ थोरै बच्चा जन्मने चाहिँ सम्भावना हुन्छ। उचित पेसामा संलग्न जनशक्तिले उचित परिवार योजना बनाउँछ र जीवनस्तर उसको चाहिँ सुधार्ने क्रममा उसले चाहिँ उचित परिवारको योजना बनाउँछ, सानो परिवार बनाउँछ, जसले गर्दा जनसङ्ख्या वृद्धिमा नियन्त्रण पुग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अर्को छ जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायमा सहरीकरणको विकास। ल यसमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि विशेष गरेर सहरीकरणको विकास सँगसँगै मान्छेहरू चाहिँ एकल परिवारमा बस्ने चाहिँ प्रवृत्तिको विकास हुने भएको हुनाले थोरै बच्चा जन्माउँछन् र यसरी थोरै बच्चा जन्माउँदाखेरि चाहिँ जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्छ भनेर हामीले लेख्न सक्छौँ अथवा बुझ्न सक्छौँ है त। त्यस्तै अर्को भनेको सामाजिक सुरक्षाको प्रत्याभूति। ल यसले चाहिँ जनसङ्ख्या व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ अप्रत्यक्ष रूपमा भन्दाखेरि विशेष गरेर मानिसहरू धेरै सन्तान भएमा कुनै सन्तानले बुढेसकालमा हेर्छ अथवा बुढेसकालको सहारा बन्न सक्छ भन्ने चाहिँ मोहले पनि धेरै बच्चाहरू जन्माउँछन्। यस्तो सोचलाई निरुत्साहित गर्नको लागि सामाजिक सुरक्षा अन्तर्गतको विविध कार्यक्रमको व्यवस्था गर्नुपर्छ। यसले बुढेसकालको चाहिँ स्याहार, उपचार र अन्य सुविधाको सम्बन्धमा चिन्ता नहुने हुँदाखेरि मानिसहरूले थोरै मात्र सन्तान जन्माउँछन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बुढेसकालको स्याहार, उपचार र अन्य सुविधाको सम्बन्धमा चिन्ता नहुने हुँदाखेरि थोरै बच्चाहरू मान्छेले जन्माउँछन्, जसले गर्दाखेरि चाहिँ जनसङ्ख्या नियन्त्रणमा सहयोग पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब अर्को जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायमा महिला सशक्तिकरणमा जोड। ल अब यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने सन्तान उत्पादनमा पुरुष र महिला दुवैको भूमिका हुने भए तापनि महिलाको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर शैक्षिक तथा राजनैतिक अवसर र स्वास्थ्य सेवा उपयोगमा नेपाली महिलाहरू पछाडि छन्। महिलालाई सिप वृद्धिका लागि तालिम प्रदान गर्ने, त्यसै गरी समान शिक्षा प्रदान गर्ने, चेतना जागृति गराउने, रोजगारीका अवसरहरू प्रदान गराउने, सामाजिक राजनैतिक प्रतिनिधित्व र अवसर वृद्धि गर्ने जस्ता कार्य गरियो भने महिलाहरू चाहिँ सशक्त हुन्छन् अथवा महिला सशक्तिकरण चाहिँ हुन जान्छ, जसले गर्दा जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्छ भनेर हामीले लेख्न सक्छौँ। र पुरुषलाई जस्तो समान शिक्षा महिलालाई पनि दिने, त्यसै गरी उनीहरूको चेतनामा वृद्धि हुँदै जान्छ त्यो शिक्षाबाट, जसले गर्दाखेरि उनीहरू आफै स्वरोजगार गर्न सक्ने चाहिँ हुन्छन् र रोजगारीका अवसरहरू पनि प्राप्त गर्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई कामको एउटा बोझ हुन्छ। त्यो कामको बोझलाई गर्नको लागि चाहिँ गर्दाखेरि काम गर्दै जाँदाखेरि उनीहरूले सन्तान पनि त्यही अनुसारको कम नै उत्पादन गर्छन् है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। यसरी चाहिँ जनसङ्ख्या व्यवस्थापनमा त्यसले पनि सहयोग गर्छ। त्यस्तै अब जनसङ्ख्या व्यवस्थापनको अर्को अप्रत्यक्ष उपाय भनेको पर्याप्त स्रोत साधनहरूको व्यवस्था पनि हो। ल यसमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने जनसङ्ख्याको अनुपात अनुसार चाहिँ स्रोत साधनको चाहिँ व्यवस्था गरेर जनसङ्ख्याको व्यवस्थापन गर्न सकिन्छ। अर्थात् अब कतिजना चाहिँ जनसङ्ख्या छन् त एउटा टोलमा अथवा एउटा गाउँमा अथवा एउटा देशमा, त्यही अनुसार उनीहरूलाई के कुराहरू चाहिन्छ, उसलाई आवश्यक पर्ने खाना, त्यसै गरी बस्ने बास हो, त्यसै गरी अन्य आवश्यकताहरू हुन्छन् जुन आधारभूत आवश्यकता अन्तर्गत पर्छ, त्यो आवश्यकता पुरा गर्न सकिन्छ कि सकिँदैन हो, त्यो अनुसार चाहिँ जनसङ्ख्याको व्यवस्थापन गरिने जुन क्रिया छ हो त्यो चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि जनसङ्ख्या चाहिँ व्यवस्थापनको अप्रत्यक्ष उपाय अन्तर्गत पर्दछ। अर्थात् पर्याप्त मात्रामा चाहिँ स्रोत साधनको व्यवस्था गरियो भने हामीले जनसङ्ख्याको व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा तपाईँहरूले यो पाठमा याद गर्नु होला र विशेष गरेर तपाईँहरूले यो पाठमा के बुझ्नु पऱ्यो भने जनसङ्ख्या व्यवस्थापन भनेको के हो र जनसङ्ख्या व्यवस्थापनको कस्तो खालको उपायहरू छन्, प्रत्यक्ष उपाय भनेको के हो, प्रत्यक्ष उपायमा कस्ता खालका उपाय पर्छन्, त्यसै गरी जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायमा कस्ता खालका चाहिँ उपायहरू पर्छन्, त्यसको बारेमा तपाईँहरूलाई थाहा हुनुपर्छ। र यति चाहिँ कुरा तपाईँले यो पाठको मूल सारको रूपमा बुझ्नुपर्ने हुन्छ। ल अब यो पछि चाहिँ हामी
यो पाठमा सोध्न सक्ने सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यो पाठमा तपाईँहरूलाई सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। र तपाईँहरूलाई यो पाठमा के सोध्न सक्छ भन्दाखेरि जन्म, मृत्यु र बसाइसराई जस्ता जनसाङ्ख्यिक तत्त्वहरूले जनसङ्ख्या परिवर्तनमा कस्तो प्रभाव पार्दछ भनेर चाहिँ प्रश्नले सोधेको छ। ल यस्तो खालको प्रश्न तपाईँहरूलाई सोध्न सक्छ। जन्म, मृत्यु र बसाइसराई जस्ता जनसाङ्ख्यिक तत्त्वले जनसङ्ख्या परिवर्तनमा कस्तो प्रभाव पार्दछ उल्लेख गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है त। जन्म, मृत्यु र बसाइसराई जस्तो जुन जनसाङ्ख्यिक तत्त्व भनेर भन्छौँ त्यसले चाहिँ हाम्रो जनसङ्ख्यालाई कसरी परिवर्तन अथवा त्यसको कस्तो खालको प्रभाव हुन्छ त्यसको बारेमा हामीले लेख्नुपर्ने छ। र अब यसको उत्तर हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने मुख्य तत्त्वहरू जन्म, मृत्यु र बसाइसराई हुन् भनेर हामीले लेख्न सक्छौँ। अब त्यसमा सुरुमा जन्मको बारेमा, जन्मले कसरी चाहिँ बसाइसराई, जन्मले कसरी जनसाङ्ख्यिक तत्त्वमा अथवा जनसङ्ख्यामा परिवर्तन ल्याउँछ त्यसको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। र जन्मको बारेमा लेख्दाखेरि के लेख्न सकिन्छ भने नयाँ शिशुको जनसङ्ख्याले चाहिँ जनसङ्ख्या बढ्छ। जति बढी नयाँ शिशुको जन्म हुन्छ त्यति नै जनसङ्ख्या बढ्दै जान्छ। जन्मदर बढेपछि जनसङ्ख्यामा स्वतः वृद्धि हुन्छ भनेर हामीले बुझ्नु पर्यो। मान्छे जन्मिने बित्तिकै बढ्यो है त, त्यो कुरा तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। त्यही कुरा मैले भनेको। र अब अर्को भनेको अशिक्षित समुदायमा परिवार नियोजनको साधनबारे केही पनि जानकारी नहुने हुँदा सन्तानको वृद्धि हुन्छ। गरिब समुदायमा जति बढी सन्तान उति बढी आम्दानी भन्ने त्यस्तो खालको मान्यता रहन्छ। परम्परागत रीतिरिवाजले गर्दा सानै उमेरमा विवाह गर्ने र बढी सन्तान उत्पादन गर्ने त्यस्तो खालको प्रक्रिया पनि छ। हिन्दू संस्कारमा काजक्रिया गर्दा छोरा नै चाहिने छ अथवा छोरा नै आवश्यक पर्छ भन्ने जुन मान्यता रहेकाले जति छोरी भए पनि छोराको चाहनाले चाहिँ बढी सन्तानहरू जन्मिरहेका छन् र जनसङ्ख्या वृद्धि भइरहेको छ। तर शिक्षित तथा आर्थिक रूपमा सक्षम समुदायमा छोराछोरीको शिक्षा स्वास्थ्यमा लगानी गर्नुपर्ने भएको हुँदा थोरै सन्तान जन्माउने हुँदा यस्ता चाहिँ समुदायमा जनसङ्ख्याको वृद्धि दर कम छ भनेर यसरी हामीले यसको चाहिँ उत्तर लेख्न सक्छौँ है त। त्यसै गरी अब मृत्युको कुरा गर्दाखेरि मृत्युमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मृत्यु प्राणीको अन्त हो। यसबाट जनसङ्ख्या घट्छ। रोग, व्याधि, महामारी, दैवी प्रकोप, प्राकृतिक विपत्ति, दुर्घटना आदिले जीव ज्यानको क्षति हुन्छ। मानिसको मृत्यु भई जनसङ्ख्या घट्छ। मृत्युदर बढी भएपछि मानिसहरूको थोरै भए पनि सन्तान बाँचोस् भन्ने चाहनाले बढी सन्तान जन्माउन चाहन्छन्। यस अवस्थामा सामान्य औषधि उपचार, खोप व्यवस्थापन भएमा सन्तान बाँच्छन् र जनसङ्ख्या बढ्छ र जनसङ्ख्या घटबढ यसरी चाहिँ भइरहन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब बसाइको कुरा गर्दाखेरि बसाइले चाहिँ कसरी जनसाङ्ख्यिक तत्त्वमा अथवा जनसङ्ख्या परिवर्तनमा चाहिँ यसले भूमिका खेल्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी आदि सुविधाका लागि पनि मानिस एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने गर्छन्। यसरी बसाइ सर्दा थाक थलोमा जनसङ्ख्या चाहिँ घट्छ र गन्तव्य स्थानमा चाहिँ जनसङ्ख्या बढ्छ। नेपालमा रोजगारी तथा अन्य कारणले मानिसहरू एक प्रदेशबाट अर्को प्रदेशमा चाहिँ र त्यसै गरी एक देशबाट अर्को देशमा यसरी चाहिँ बसाइ सर्छन्। यसबाट बसाइ सर्ने देशको जनसङ्ख्या घट्छ र बसाइ सरेका देशको चाहिँ जनसङ्ख्या बढ्न पुग्छ। नेपालमा रोजगारी तथा अन्य सुविधाका लागि मानिसहरू हिमाली तथा पहाडी भेगबाट तराईतिर काठमाडौँ, पोखरा, चितवन, बुटवल, विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, कञ्चनपुर जस्ता सहरी क्षेत्रमा चाहिँ बसाइ सर्ने गरेका छन्। यसकारण पहाडी र हिमाली भेगमा कम जनसङ्ख्या र तराई र सहरी क्षेत्रमा बढी जनसङ्ख्या भइरहेको छ, जसका कारण जनसङ्ख्याको उचित व्यवस्थापन हुन सकेको छैन भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ है त। ल अब यो पछि तपाईँहरूलाई चाहिँ अर्को प्रश्न के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष र अप्रत्यक्ष उपायहरू के हुन् भनेर चाहिँ प्रश्नले सोध्न सक्छ। जनसङ्ख्या व्यवस्थापनको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष उपायहरू के हो भनेर चाहिँ प्रश्नले सोध्न सक्छ है त। ल अब यसमा हामीले चाहिँ के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापनको चाहिँ प्रत्यक्ष
उपायहरूमा सुरुमा प्रत्यक्ष उपायहरूमा के गर्न सकिन्छ भन्दा परिवार नियोजनका स्थायी र अस्थायी साधनहरूको प्रयोग। त्यस्तै दोस्रो भनेको ढिलो विवाह, त्यसै गरी तेस्रोमा जन्मान्तर, चौथोमा कानुनी व्यवस्था, पाँचौँमा गर्भपतन, त्यसै गरी छैटौँमा अविवाहित अवस्था, सातौँमा सुरक्षित मातृत्व र अर्को आठौँमा सानो परिवार खुसी परिवार भन्ने धारणा र अर्को भनेको परिवार योजना सम्बन्धी चेतनामूलक शिक्षा भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब जनसङ्ख्या व्यवस्थापनको अप्रत्यक्ष उपायहरूमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि पहिलोमा शिक्षा र चेतनाको विकास, दोस्रोमा महिला सशक्तिकरण, तेस्रोमा सामाजिक सुरक्षाको प्रत्याभूति, चौथोमा प्रोत्साहन तथा पुरस्कार, पाँचौँमा व्यस्त जीवनशैली, छैठौँमा गरिबी नियन्त्रण, त्यसै गरी अर्को भनेको रोजगारीको उपलब्धता र सहरीकरणको विकास हो। यो कुराहरू हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि तपाईँहरूलाई चाहिँ अर्को प्रश्न के सोध्न सक्छ यही पाठबाट भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो, यसको महत्त्व आफ्नै शब्दमा वर्णन गर्नुहोस् भनेर प्रश्नले सोध्न सक्छ है त। अब यसको उत्तरमा चाहिँ हामीले के कुराहरू लेख्ने भन्दाखेरि चाहिँ जनसङ्ख्या व्यवस्थापन भनेको के हो त्यसको हामीले महत्त्व लेख्नुपर्ने छ। अब यसलाई लेख्दाखेरि हामीले कसरी लेख्छौँ भन्दा कुनै क्षेत्र वा देशमा उपलब्ध स्रोत साधन अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई जनसङ्ख्या व्यवस्थापन भनिन्छ। देशको स्रोत साधनको समुचित प्रयोग पनि जनसङ्ख्याले नै गर्दछ र देश विकासमा लाग्ने पनि देशकै जनसङ्ख्या हुन् भनेर त्यो जानकारी पनि दिन्छ। जनसङ्ख्या व्यवस्थापन चाहिँ जनसङ्ख्या नियन्त्रणद्वारा होइन, बरु जनसङ्ख्यालाई धान्न सकिने आकारमा ल्याउने अभ्यास हो। जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्याको आकार, बनावट र वितरण पक्षसँग सम्बन्धित छ। कुनै देशको स्रोत र साधनसँग जनसङ्ख्यालाई सन्तुलन मिलाउन चाहिँ मद्दत गर्छ। त्यसै गरी कुनै राष्ट्रले त्यस देशमा अथवा त्यस देशका जनतालाई राम्रो सेवा सुविधा दिन सक्दा मात्र जीवन खुसी र स्वस्थ रहन सक्छ। जनसङ्ख्या व्यवस्थापनलाई चाहिँ हामीले निम्न बुँदाबाट गर्न सकिन्छ भनेर हामीले अब त्यो बुँदागत रूपमा चाहिँ यसलाई लेख्न सक्छौँ। अब यसमा पहिलो के गर्न सकिन्छ जनसङ्ख्या व्यवस्थापनको लागि अथवा यसको महत्त्व किन छ भन्दाखेरि विशेष गरेर जनसङ्ख्या व्यवस्थापनमा जन्म, मृत्यु, बसाइसराई सम्बन्धित पक्षहरूलाई सम्बोधन गर्न स्रोत साधनसँग सन्तुलित जुन व्यवहार छ त्यो कायम गर्दै जनसङ्ख्या परिचालन गर्ने प्रक्रिया जनसङ्ख्या व्यवस्थापन हो। गुणस्तरीय जीवन, खाद्यान्न, लत्ता कपडा, आवास, स्वास्थ्य, शिक्षा, सुरक्षा आदि आधारभूत पुरा गरी चाहिँ खुसी जीवनयापन गराउन सक्नु चाहिँ यसको उद्देश्य अथवा त्यो भएर यसको महत्त्व रहेको छ भनेर हामीले लेख्न सक्छौँ। र अर्को भनेको जनसङ्ख्या व्यवस्थापनमा गुणात्मक शिक्षा, स्वास्थ्य उपचार, रोजगारी, त्यसै गरी सानो परिवार, परिवार योजना, सन्तान जन्माउने, जन्मान्तर, त्यसै गरी विवाहको उमेरको परिवर्तन, स्तनपान, परिवारको महत्त्वपूर्ण निर्णय, त्यसै गरी महिलाको जुन सहभागिता छ, जनसहभागिता हो का साथै महिला सशक्तिकरण पनि पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को के लेख्न सकिन्छ भने शिक्षा, त्यसै गरी शिक्षाले मृत्युदर घटाउँछ, त्यसै गरी मातृ शिशु स्याहार कार्यक्रम बढाउँछ, पोषणयुक्त खानाको उपलब्धता त्यसको बारेमा ज्ञान, त्यसै गरी महिलाहरूलाई आयमूलक कार्यमा सहभागी गराउने, महिला शिक्षा र सशक्तिकरण चाहिँ वृद्धि गर्ने हो। यो कुरा गर्ने हुँदाखेरि चाहिँ यसले पनि जनसङ्ख्या व्यवस्थापनमा सजिलो पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को के लेख्न सकिन्छ भने पर्यावरणीय सन्तुलन, दिगो विकास, स्थानीय उत्पादनमा जोड, घरेलु तथा कुटीर उद्योगको स्थापना, कृषिको विकासले पनि जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरी अर्को के लेख्न सकिन्छ भने हाम्रो जस्तो मुलुकमा थोरै जनसङ्ख्या भए पनि देशको प्राकृतिक स्रोत साधनको उचित प्रयोग हुन नसक्दा जनसङ्ख्या वितरणमा र व्यवस्थापनमा समस्या चाहिँ आइरहेको छ। पहाडमा जडीबुटी तथा फलफुल खेती गर्ने, बाटोघाटो, विद्युत, सञ्चार, शिक्षा, स्वास्थ्य र खाद्यान्न उत्पादनमा जोड दिएकाले तराई र सहरमा जनसङ्ख्याको चाप चाहिँ घट्न सक्छ। यसरी सबै ठाउँमा चाहिँ स्वास्थ्य, शिक्षा, सञ्चार पुर्याउने हो भने जुन तराई क्षेत्र छ र सहरी क्षेत्र छ त्यहाँ चाहिँ जनसङ्ख्याको चाप घट्न जान्छ। कम जनसङ्ख्या आफैमा प्राकृतिक स्रोत साधनसँग सन्तुलित हुन्छ। जनसङ्ख्या व्यवस्थापनका केही तरिकाहरू रहेका छन्।
ढिलो विवाह गर्ने, स्वास्थ्य सुविधाको उपलब्धता, चेतनाको प्रचार प्रसार, गरिबी निवारण, शिक्षा, जन्मान्तर आदि हामीले गर्न सक्यौँ भने जनसङ्ख्या व्यवस्थापन हुनसक्छ र राष्ट्रिय समृद्धि पनि बढ्न जान्छ। वातावरण र पर्यावरणीय सन्तुलन कायम हुन्छ। त्यसै गरी आर्थिक विकास गर्न जनसङ्ख्या व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ एकदमै जरुरी छ। देशको माग र आपूर्ति चाहिँ जनसङ्ख्यामा निर्भर रहेको हुनाले जनसङ्ख्या बढी हुँदा बढी नै माग हुन्छ। माग अनुसार आपूर्ति गर्न बढी लगानी गरी उत्पादन बढाउनु पर्ने हुन्छ। उत्पादन बढाउन उत्पादनका साधनको परिचालन हुने हुँदा रोजगारीका अवसरहरू प्राप्त हुन्छ, पुँजीको लगानी हुन्छ। त्यसै गरी राष्ट्रिय आय बढ्छ र सामाजिक सेवामा पनि बढी नै लगानी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीले के लेख्न सक्छौँ भन्दाखेरि शिक्षा, स्वास्थ्य, विद्युत, बचत, लगानी, बजार सेवा लगायतका आर्थिक विकास सम्बन्धी सेवाहरू चाहिँ सञ्चालन गर्न उपयुक्त आकारको जनसङ्ख्या नै चाहिन्छ र उचित जनसङ्ख्या व्यवस्थापनले देशको आर्थिक विकासमा सहयोग पुर्याउँछ। आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास, स्वास्थ्य सुरक्षा चाहिँ मनोरञ्जन, खेलकुद, सञ्चार आदि मानिसका आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि पनि जनसङ्ख्याको उचित व्यवस्थापन हुनुपर्छ। यौन आवश्यकता पनि आधारभूत आवश्यकता नै हो र सम्पूर्ण जनसङ्ख्यामा महिला पुरुषको सन्तुलन पनि मिलाउनुपर्छ। पूर्ण गुणस्तरीय जीवन पद्धतिको लागि चाहिँ जनसङ्ख्या व्यवस्थापनले सहयोग पुर्याउँछ भनेर यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ। त्यही भएर यसको महत्त्व चाहिँ एकदमै धेरै छ भनेर यसरी तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब अर्को तपाईँहरूलाई के सोध्न सक्छ यो पाठमा के प्रश्न सोध्न सक्छ भन्दाखेरि जन्म विरुद्धको नीति र पक्षको नीतिबीच चाहिँ फरक छुट्याउनुहोस् भनेर प्रश्नले सोधेको छ। जन्म विरुद्धको नीति र जन्म पक्षको नीतिमा चाहिँ के फरक छ त्यो चाहिँ हामीलाई सोधेको छ। अब हामीले यसको उत्तरमा के लेख्न सक्छौँ भने जनसङ्ख्या वृद्धिले देशको साधन स्रोतले थेग्न नसक्ने अवस्थामा पुर्याउँछ। जनसङ्ख्या वृद्धि हुँदै गर्दा देशको जुन स्रोत साधन छ त्यसले थेग्न नसक्ने अवस्था आउन सक्छ। यस्तो अवस्था आएमा जनसङ्ख्या कम गर्ने हामीले नीति लिनुपर्छ। यस्तो नीतिलाई जन्म विरुद्धको नीति भनिन्छ। यस्तो अवस्थामा स्थायी परिवार नियोजन सेवा उपलब्ध गराई सन्तान उत्पादनको क्षमतामा कम गर्ने वा असक्षम बनाउने नीति लिनुपर्छ। मिनी ल्याब, भ्यासेक्टोमी गरी यस्ता खालका स्थायी बन्ध्याकरण गर्ने अथवा अस्थायी साधनको प्रयोग गर्ने, ढिलो विवाह गर्ने, शैक्षिक मन्जुरी अथवा मनोरञ्जन मात्रै दिलाउने, गर्भपतनलाई चाहिँ कानुनी मान्यता दिनु जन्म विरुद्धको नीति अन्तर्गत पर्छ भनेर हामीले चाहिँ लेख्नुपर्छ है त। अब अर्को जन्म पक्षको नीतिमा चाहिँ के कुरा आउँछन् भन्दाखेरि देशमा उपलब्ध साधन स्रोतको समुचित उपयोग हुन नसकेमा जन्म पक्षको नीति हामीले लिनुपर्ने हुन्छ। जनसङ्ख्या कम भएमा देशको विकास पनि कम हुन्छ। मानिसको जीवनस्तर निम्न हुने, गरिबी बढ्ने, आर्थिक विकास नहुने, सामाजिक सेवा सुरक्षा नबढ्ने हुँदा राष्ट्रले जनसङ्ख्या बढाउने नीति अवलम्बन गर्नुपर्छ। यस नीतिमा बहुविवाह गर्नको लागि जोड दिने, बढी बच्चा पाउनेलाई प्रोत्साहन दिने, भत्ता दिने जस्ता प्रक्रिया अपनाउनुपर्छ। रुस, इटाली, फिनल्यान्डले यस्तो खालको नीति अपनाएका छन्। चीनमा पनि 2टा सन्तानको अवधारणालाई अघि सारिएको छ। यसरी स्रोत साधनको उचित परिचालन गर्न जनसङ्ख्या बढाउने कार्यलाई जन्म पक्षको नीति भनेर भनिन्छ हो। यो कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भने यो पाठबाट संयुक्त परिवारको संरचना र उच्च शिशु मृत्यु दरले कसरी जनसङ्ख्या वृद्धि दर बढाउँछ उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यसमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने एकै घरका बाजेका सन्तान एकै घरमा मिलेर बस्ने, एउटै घरको छानामुनि बस्ने र सगोलमा चाहिँ भान्सा भनेर बुझिन्छ। यस्तो परिवारमा बाजे बजै, आमा बुबा, काका काकी, ठुलोबा ठुलीआमा, दिदी बहिनी, दाजुभाइ, छोरा नाति नातिना आदिको एकरूप बसाइ र बृहत पारिवारिक सङ्गठन रहेको हुन्छ जसलाई हामी संयुक्त परिवार भनेर भन्छौँ। यस्तो परिवारमा बिहे गर्ने उमेरकाले बिहे गरेपछि सन्तान जन्माउने, आमा बुबाका सन्तान, छोराछोरीका सन्तान हुँदै जनसङ्ख्या वृद्धि हुँदै जान्छ। त्यस्तै शिशु मृत्युदरको मात्रा बढी भएमा आमा बुवाले कोही त बाँच्लान् नि भनेर बढी सन्तान जन्माउने हुन्छन्। कसैले आफ्नो वंश परम्परा अनुसार अंशको हकदाबी गर्न
छोराको चाहनामा बढी सन्तान जन्माउने हुन्छन्। एकअर्कामा आम्दानी नबाँडिने संयुक्त रूपमा बस्नुपर्ने हुँदा आफूलाई मात्र व्ययभार नपर्ने हुन्छ। त्यसै गरी सबैको साझा समस्या भएकाले व्यवस्थित परिवार योजना लागू नहुने हुँदा जन्मदर बढी, जनसङ्ख्या बढ्छ। खाने, बस्ने, सुत्ने ठाउँको अभाव, त्यसै गरी शिक्षाको कमी, खाद्यान्नको आपूर्तिमा कमी, प्रत्येक परिवारलाई चाहिँ रेडियो टिभी नपुग्ने हुँदा संयुक्त परिवारमा चाहिँ जन्मदर बढी हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। यति कुरा तपाईँहरूले यसको उत्तरमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अब यो पाठमा सोध्न सक्ने अर्को खालको प्रश्न के रहेको छ भन्दाखेरि जनसङ्ख्यामा तीव्र वृद्धिका कारण शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा पर्ने असरहरू उल्लेख गर्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि जनसङ्ख्या वृद्धिका कारण शिक्षा, स्वास्थ्य र रोजगारीमा को क्षेत्रमा पर्ने नकारात्मक असरहरू है त। ल अब सुरुमा शिक्षाको बारेमा चर्चा गरौँ। शिक्षामा तपाईँहरूले के कुराहरू लेख्न सक्नुहुन्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि हुँदा विद्यालय जाने उमेरको सङ्ख्या बढ्छ। बढी विद्यार्थीका लागि धेरै विद्यालय खोल्नुपर्छ। धेरै फर्निचर र शिक्षकहरूको आवश्यकता पर्छ। त्यसै गरी अन्य पाठ्यपुस्तक सामग्रीको पनि आवश्यकता पर्छ। यसका लागि ठुलो धनराशि लगानी गर्नुपर्ने हुन्छ। त्यसै गरी विकासशील देशले एकैपटक ठुलो खालको लगानी गर्न सक्दैनन्। जो चाहिँ भर्खरै विकास गर्दै गरेको छ त्यस्तो देशले ठुलो लगानी गर्न सक्दैनन् र बालबालिका शिक्षाबाट वञ्चित हुने अवस्था आउँछ। त्यस्ता राष्ट्रहरूले पूर्ण साक्षरताका लागि ठुलो परिश्रम खर्चिनुपर्छ, लगानी गर्नुपर्छ। यदि उपयुक्त समयमा लगानी नभए शिक्षाबाट वञ्चित जनसङ्ख्याले पछि राष्ट्रमा राम्रो योगदान दिन सक्दैनन् भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यमा चाहिँ जनसङ्ख्या चाहिँ तीव्र रूपमा वृद्धि हुँदाखेरि कस्तो खालको नकारात्मक असर पर्छ त्यसको बारेमा चर्चा गरौँ। जनसङ्ख्या वृद्धिले स्वास्थ्य क्षेत्रमा पनि प्रभाव पार्छ। धेरै मानिसका लागि धेरै अस्पताल, बढी डाक्टरहरूको आवश्यकता पर्छ। डाक्टर तथा स्वास्थ्य कर्मीको सङ्ख्यामा बढाउनको लागि स्वास्थ्य क्षेत्रमा पनि लगानी बढाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा सबैले स्वास्थ्य सुविधा पाउँदैनन्। यदि कसैमा सरुवा रोगको सङ्क्रमण देखिएमा तुरुन्तै समाजमा फैलिन्छ र सबैलाई स्वास्थ्य सुविधा पुर्याउन निकै कठिनाइ हुन्छ। देशमा रोग व्याधिको प्रकोप पनि बढ्न सक्छ। बालबालिकामा कुपोषण बढ्न सक्छ। शिशु मृत्युदर बढ्छ। पुनः जनसङ्ख्या वृद्धि दर अथवा बढ्छ अर्थात् जनसङ्ख्या वृद्धि हुन्छ। त्यसैले सबै जनतालाई आधारभूत स्वास्थ्य सुविधा पुर्याउन चाहिँ सरकारको यो दायित्व हो। पोषण आहार, शुद्ध पिउने पानी, सुरक्षित बसोबास, मौसम अनुसारको लुगाफाटा, विभिन्न सरुवा रोगका विरुद्ध खोपहरू, रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायहरू बेलैमा जनतालाई उपलब्ध गराउनुपर्छ। दीर्घरोगी, अपाङ्गता र असक्षमताले राष्ट्रिय व्ययभार चाहिँ बढाउँछ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब रोजगारीको सम्बन्धमा जनसङ्ख्या चाहिँ तीव्र रूपमा वृद्धिको कारण रोजगारीमा कस्तो खालको असर पर्छ भन्ने सन्दर्भमा लेख्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दा धेरै जनसङ्ख्या भएमा सबैलाई रोजगारी उपलब्ध हुँदैन। जति बढी मानिस भए उति बढी रोजगारीको आवश्यकता पर्छ। जनसङ्ख्या वृद्धिको अनुपातमा औद्योगिक विकास नभई आर्थिक वृद्धि नभएमा बेरोजगारी बढ्न जान्छ। देशका युवा वैदेशिक रोजगारीमा जानुपर्ने हुन्छ। रोजगार बढेमा चाहिँ विभिन्न समस्याहरू समाधान हुन्छन्। तर यदि बेरोजगारी बढ्यो भने चाहिँ हत्या, हिंसा, चोरी, डकैती, बलात्कार यस्ता खालका दुर्व्यसनी पनि बढ्न जान्छ, जुन सामाजिक विचलनमा पर्दछ। एकातिर सक्रिय जनसङ्ख्या चाहिँ पलायन हुने र अर्कोतिर सामाजिक कुलत र कुसंस्कारको वृद्धि हुँदाखेरि राष्ट्रको छवि नै बिग्रिन्छ। त्यसैले सरकारले रोजगारको सिर्जना गर्नुपर्छ। बढी जनसङ्ख्या भएमा रोजगार व्यवस्थापन नगर्न सक्दाखेरि चाहिँ आर्थिक विकासमा बाधा पुग्छ। रोजगारीको व्यवस्थापन गर्न सकिएन भने चाहिँ त्यसले चाहिँ देशको आर्थिक बाधामा पनि असर पुर्याउने रहेछ। त्यस्तै सामाजिक विकृतिमा चाहिँ वृद्धि हुन्छ र श्रमशक्ति पलायन हुँदै जान्छन् र राष्ट्रले समृद्धि हासिल गर्न सक्दैन भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। जनसङ्ख्याको तीव्र विकास अथवा वृद्धिको
कारण रोजगारीमा यस्तो खालको चाहिँ समस्या देखा परिरहेछ भनेर यसको उत्तर लेख्न सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले यो पाठमा विशेष गरेर चाहिँ जनसङ्ख्या व्यवस्थापन भनेको के हो, जनसङ्ख्या व्यवस्थापनका उपायहरू कस्तो छन्, प्रत्यक्ष उपाय के हो, अप्रत्यक्ष उपाय के हो र योसँग सम्बन्धित प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ है त। र यी कुराहरूलाई तपाईँहरूले राम्रोसँग मनन गर्नुहोला, चिन्तन गर्नुहोला, पढ्नुहोला, सुन्नुहोला र यदि अब यो भिडियो हेरिसक्दासम्म तपाईँहरूले धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ। यदि केही कुराहरू चाहिँ तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र साथै यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ र साथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र आफूलाई लागेको जुन कन्फ्युजनहरू छ त्यो सबै मेटाउन सक्नुहुन्छ है त। र अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।